Hey guys, welcome back to Oliz Store Pvt channel. I'm Dhiren man Shrestha आइसकेको छु फेरि अर्को दामी ग्याजेट लिएर. This is Marshall को Monitor 2 ANC. ANC भनेको चाहिँ एक्टिभ नोइज क्यान्सलेसन हो र आज चाहिँ हामी यो प्रोडक्टको फुल अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँछौं दैट यो बट्टा भित्र चाहिँ तपाईहरुले के पाउने रहेछ त भनेर. सो लेट्स गेट स्टार्टेड. सो सुरुमा चाहिँ अब बट्टामा हेर्नुहुन्छ भने चाहिँ फुल्ली ब्ल्याक कलर पाउनुहुन्छ. ब्ल्याक र व्हाइट को थीममा छ भने अलिकति गोल्ड को फिनिश तपाईहरुले यो कलर को थीममा पाउनुहुन्छ र सर र बट्टा हेर्नु पर्दाखेरि चाहिँ बट्टा लुक्स प्रिमियम. सो अगाडिबाट हेर्नुहुन्छ भने चाहिँ यहाँ मार्शल को लोगो तपाईहरुले पाउनुहुन्छ र ब्ल्याक कलर को हेडफोन छ भनेर बाहिर तपाईहरुले फोटोबाट नि हेर्न सक्नुहुन्छ. बाइ द वे यो हेडफोन चाहिँ तपाईहरुले ब्ल्याक कलरमा मात्र पाउनुहुन्छ. अब यहाँ पछाडी हेर्नुहुन्छ भने चाहिँ शॉर्ट डिस्क्रिप्सन देखिरहेको छ जहाँ चाहिँ अब एक्टिभ नोइज क्यान्सलेसन, आइकनिक साउन्ड, अप टु 30 आवर्स अफ वायरलेस प्ले टाइम भनेर लेखेको छ यहाँ भने. साथसाथै कल उठाउनेदेखि लिएर भोइस एसिस्टेन्ट पनि यसमा तपाईहरुले पाउनुहुन्छ. अब यसलाई ढिला नगरिकन खोली हेरौँ है त. ओ सो प्याकेजिङ हेर्नुहुन्छ भने चाहिँ पेपर्सहरुको मात्र मटेरियल युज गरेको छ. प्लास्टिकको मटेरियल चाहिँ एकदमै कम युज गरेको छ फर इन्भाइरोमेन्टल कज. र हेडफोन्स यही नै हो. कस्तो पोर्टेबल भएर आयो के, सानो साइजमा पनि कसरी राम्रोसँग अट्ने खालको यो हेडफोन रहेछ हैन. अब यो एकछिन हेडफोनलाई साइडमा राख्दिउँ. अरु के रहेछ यसमा हेरौँ. सो यहाँ कम्पार्टमेन्ट चाहिँ तीनवटा कम्पार्टमेन्ट हुने रहेछ. एउटा कम्पार्टमेन्टमा हेडफोन भइहाल्यो भने अर्कोमा के छ. सो यहाँबाट यो मैले निकालेँ. अर्को यहाँ के छ. सो यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यु विल गेट क्विक स्टार्ट गाइड. यु विल गेट जुन चाहिँ कस्तो राम्रो डिजाइन छ क्या. लाइक ग्राफिक डिजाइनरहरूले चाहिँ यहाँबाट डिफरेन्स लिन सक्नुहुन्छ. कस्तो राम्रो डिजाइनबाट क्विक स्टार्ट गाइड बनाउनु भएको छ उहाँहरूले. यहाँ तल हेर्नुहुन्छ भने चाहिँ लिगल एन्ड सेफ्टीको यहाँ दिइराख्नु भएको रहेछ जहाँ चाहिँ के लेखिरहेको छ डिफ्रेन्ट ल्याङ्ग्वेजहरुमा. अरु के छ बट्टामा खाली नै रहेछ. यसको भित्र हेर्ने भए चाहिँ के छ त केबल्सहरु तपाईले यहाँ पाउनु हुने रहेछ जहाँ चाहिँ फर्स्टमा मैले देखेको अक्स केबल तपाईले पाउनुहुन्छ. व्हिच मिन्स यो हेडफोनलाई चाहिँ अब अक्स केबल जोडेर पनि युज गर्न मिल्ने रहेछ हैन. युजुअली चाहिँ हामीले अहिलेको डेटमा हेर्ने भने चाहिँ जुन हेडफोनलाई ब्लुटुथबाट कनेक्ट गरेर हामी युज गरेर हुन्छ त्यहाँ चाहिँ अडियो ज्याक जोड्न मिल्दैन जबकि यसमा अक्स केबल जोड्न मिल्छ. र अर्को चाहिँ यो यूएसबी टु टाइप सी को लागि पोर्ट दिइरहेको छ. यसमा पनि पुरै बवाल पारमा टेक्सचर हालेको रहेछ. यो चाहिँ यो हेडफोनलाई चार्ज गर्नलाई हो भने अब यसको चार्जिङ टाइम कति छ त. वेल यो प्रोडक्टले चाहिँ तपाईको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ जसमा तपाईहरुले जम्मा 15 मिनेटको तार जोडेर राखिदिनु भयो भने लगभग 5 घण्टाको प्ले टाइम तपाईहरुले यसमा पाउनुहुन्छ. सो यो केबलहरु चाहिँ यहाँ भइहाल्यो भने एकछिन यसलाई सबैलाई साइडमा राख्दिउँ. यहाँ के रहेछ अब यो बट्टामा चाहिँ के छ भन्दा ब्याग रहेछ. सो यो ब्याग चाहिँ कस्तो राम्रो फिल हुने कि ब्यागको टच गर्दाखेरि पनि कस्तो राम्रो फिल हुने. स्मेल पनि रियली गुड. सो यो चाहिँ ठ्याक्कै यसरी फोल्ड गरेर यो ब्यागमा मजाले अट्ने रहेछ हैन. अनि यो ब्यागलाई चाहिँ हामीले ठ्याक्क यो यसरी तान्यो भने चाहिँ वाउ पाउच पनि बवाल रहेछ. हामीले यहाँ यसरी हामीले यहाँबाट अगाडि यसको स्टिकर हेर्न सक्छौँ. मार्शल लेखिरहेको छ एस्टाब्लिश्ड इन 1962 भनेर लेखेको छ यसमा. सो फेरि यहाँबाट यसलाई खोल्दिउँ. अब चाहिँ मेन मुद्दातिर लागौँ हामी. सो लेफ्ट राइट भनेर यहाँ माथि लेखिरहेको छ. अब एकचोटि लगाइहेरौँ त कस्तो देख्दो रहेछ. सो लाउँदाखेरि चाहिँ एकदमै राम्रो फिल भयो. तपाईँले यसमा हेर्नुहुन्छ भने रोटेसन चाहिँ 2 एक्सिसको पाउनुहुन्छ. अनि यहाँभित्र यसको हाइट एडजस्टमेन्ट गर्नको लागि चाहिँ यहाँनिर दिइरहेको छ भने यो तार पनि यहाँनिर एकदमै राम्रो फिनिसिङको साथ दिइरहेको छ तपाईँहरूलाई. अनि अब सो यो हेडफोनमा हेर्नुहुन्छ भने चाहिँ माथिको बवाल खालको यहाँ कुसनिङ तपाईँहरूले पाउनुहुन्छ. यहाँ कान पनि नदुख्ने गरी यो हेडफोन राम्रोसँग बनाएको रहेछ हैन. सो यसको बटन्सहरु कुरा गर्नु छ भने चाहिँ एकदमै नदेखिने पारेर राखेको छ. सो यो जुन जोइन्ट छ नि यो जोइन्टमा ठ्याक्कै यहाँनिर लुकाएर राखेको रहेछ. यतापट्टि त तपाईले एम बटन पाउनुहुन्छ भने यतापट्टि चाहिँ ANC को बटन पाउनुहुन्छ. अनि यो भनेको चाहिँ डायल गर्ने नब भइहाल्यो. सो यहाँ पोर्ट्सहरु हेर्नुहुन्छ भने चाहिँ यहाँ अक्स को पोर्ट पाउनुहुन्छ भने यहाँ चाहिँ टाइप सी यो हेडफोनलाई चार्ज गर्नको लागि यहाँ टाइप सी पनि दिइरहेको छ. सो एकचोटि स्टार्ट गरिहेर्नु त कसरी स्टार्ट गर्ने हो. सो यो गोल्डन कलरको डायललाई चाहिँ हामीले प्रेस गरिराख्यो भने चाहिँ अन हुने रहेछ. यहाँ यसलाई चाहिँ हामीले ब्लुटुथमा सिधै पेयर गरेर फोनमा कनेक्ट गर्न सक्छौँ भने यसको मलाई एकदमै हेर्न मन लागेको चाहिँ एक्टिभ नोइज क्यान्सलेसन हो जुन चाहिँ यहाँ बटन दिइरहेको छ. एकचोटि लगाइहेरौँ है त कस्तो हुँदो रहेछ. मैले यो थिच्दै. सो यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो नोइज क्यान्सलेसनको. त्यो आवाज केही पनि नआउने भएको कारणले गर्दाखेरि चाहिँ आफूले सास फेरेको पनि आवाज नआउने रहेछ. यस्तो कस्तो वियर्ड सुन्ने रहेछ. टाढाबाट आएको आवाज चाहिँ सायद यो माइक्रोफोनबाट छिरेर अनि मलाई बल्ल भित्रबाट एडजस्ट गरिरहेछ. बाहिरबाट मान्छेहरूले बोल्दाखेरि पनि मैले चाहिँ यहाँ भित्र कसैले प्ले गरिरहेको छु त्यो साउन्ड जस्तो फिल भइरहेछ मलाई. अनि मैले फेरि यो
एक्टिभ नोइज क्यान्सलेसनको बटन थिच्दियो भने चाहिँ त्यो अफ हुन्छ सो नोइज क्यान्सलेसनको फिचर चाहिँ यसमा अति नै राम्रो रहेछ यसलाई चाहिँ तपाईँले फुल्ली मार्सलको एपबाट असेस गर्न सक्नुहुन्छ अहिले चाहिँ हामीसँग त्यो एप इन्स्टल छैन सायद हामी यसको फुल रिभ्यू पनि लिएर आउँछ जसमा चाहिँ हामीले यसलाई मजाले तपाईँहरूलाई टेस्ट गरेर देखाउनेछौँ कस्तो के रहेछ भनेर मजाले यसको फिचर्सहरूको बारेमा एक्सप्लेन गर्नेछौँ अब यसलाई साइडमा राखेर हामी यसको अब अलिकति स्पेक्सको कुराहरू सो यसको टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा 40mm को ड्राइभर युज गरिरहेको छ जसले चाहिँ तपाईँहरूले मार्सलको सिग्नेचर साउन्ड प्रोभाइड गर्छ भने यसलाई तपाईँले वायरलेसली ब्लुटुथबाट युज गर्नु भएको छ भने चाहिँ एक्चुअली फुल चार्ज गरिसकेपछि यसलाई 30 आवर्ससम्म तपाईँहरूले एक्टिभ नोइज क्यान्सलेसन अन गरेर पनि मजाले चलाउन सक्नुहुन्छ भने यदि तपाईँहरूको ANC अफ छ भने चाहिँ यसलाई 45 आवर्ससम्म तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ अब यसमा माइक भएपछि चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दाखेरि आनन्दले जहाँसुकै हामीले गीत सुनिरहेको बेलामा पनि यदि कोही फोन आइहाल्यो भने हेडफोन निकालेर साइडमा राख्नु पर्दैन हेडफोनबाट नै तपाईँहरूले यहाँ एउटा बटन क्लिक गरेर त्यहीँबाट फोन उठाउन सक्नुहुन्छ साथसाथै यसमा भोइस कमान्ड पनि भएको कारणले गर्दाखेरि तपाईँहरूले गुगल असिस्टेन्ट पाउनुहुन्छ साथसाथै यदि तपाईँहरूले एप्पल डिभाइसमा कनेक्ट गर्नु भएको छ भने सिरीलाई पनि तपाईँहरूको भोइस कमान्डबाट कन्ट्रोल गर्न सक्नुहुन्छ सो फाइनली हेर्नुहुन्छ भने चाहिँ मलाई हेडफोन अति नै मन परेको यसको टेक्सचरदेखि लिएर यसको कलरदेखि लिएर यसको बिल्ड क्वालिटीदेखि लिएर सबै कुरा दिस इज सो मच प्रिमियम अनि एक्चुअली यसलाई लगाइसकेपछि जुन फिल हुन्छ नि त्यस्तो तपाईँले हेडफोन लगाएर एकदमै भारी भास्तो पनि फिल हुँदैन कस्तो आनन्द आउँछ क्या लाउने बित्तिकै होइन तपाईँहरूलाई पनि हेडफोन एक्चुअली लाएर फिल गर्न मन लागिरहेको छ भने ओली स्टोर आएर भिजिट गर्न सक्नुहुन्छ भने यसलाई तपाईँहरूले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ वेबसाइटको डिटेल्स तल मैले राखिदिएको छु सँगसँगै यो प्रडक्टलाई तपाईँहरूले हाम्रो फिजिकल स्टोर्सहरूमा आएर पनि किन्न सक्नुहुन्छ So this was it guys, thank you so much for watching till the end. तपाईहरुलाई यो प्रोडक्टको अनबक्सिङ कस्तो लाग्यो यो प्रोडक्टको बारेमा अझै धेरै रिभ्यू नै चाहिएको छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र यस्तै दामी प्रोडक्टको अनबक्सिङ लिएर हामी अर्को भिडियोमा आउने नै छौं भन्दै र अहिलेलाई बाइ बाइ एन्ड टेक केयर